First up, I would like to thank SUBISU for giving me this opportunity to share my views on emerging technology for digital transformation. And I think I'll be uh, making the presentation in the context of Nepal. I understand that you have gone through a lot of presentations in the evening whereby you talked about technologies per se, र तपाईँहरूले टेक्नोलोजी स्पेसिफिक टेक्नोलोजीको कुरा गर्नुभयो डिजिटल ट्रान्सफर्मेसनको बारे र टेक्नोलोजी सोल्युसन्सको कुरा गर्नुभयो. So this time around, I will try to set a context as to what hope we as a country can pin on the transformative potentials of digital technology, especially in relation to our aspiration for growth and development in the country. So, यो म चाहिँ खास ट्रान्सफर्मेसन प्रोस्पेक्ट एन्ड च्यालेन्जेसको बारेमा कुरा गर्छु. कन्टेक्स्ट चाहिँ के हो भने डिजिटल टेक्नोलोजिस खास चाहिँ मैले मेरो प्रेजेन्टेसन चाहिँ स्पेसली आई विल बी टकिङ इन टर्म्स अफ नेपाल्स डेभलपमेन्ट एन्ड ग्रोथ एस्पिरेसन्स. यो ब्याकग्राउन्ड यो हुन्छ. अलिकति कुरा गर्छु नेसनल नेपाल्स आइसिटी एन्ड डिजिटल जर्नी ब्रिफ ओभरभ्यू. यसमा डिटेलमा जान्न चाहन्न. सो आई एम नट हियर टु बोर यु विथ द स्ट्याटिस्टिक्स एन्ड अल द्याट. त्यसपछि म कुरा गर्छु आई वुड लाइक टु टक touch upon the topic of transformation. How realistic is the aspiration for digital transformation? And is transformation achievable? Especially, again, that will be in the context of our country in Nepal. I'll try to assess a little bit on the technology landscape in terms of solutions that are available, in terms of opportunity that's there in the digital landscape to achieve transformation. And definitely, I will not forget to mention about the digital Nepal framework that we are currently working on. Merely as we speak, we're currently working on a broad digital Nepal framework, and all encompassing digital Nepal framework. There, I'll try to highlight a few of the initiatives that we have undertaken, and I would have a few questions that I ask myself about these initiatives. Now, just to give you a brief overview, again, I don't want to go through the numbers and all that, but then again, अलिकति हेर्दाखेरि के देख्छौँ हामीले भनेदेखि नेपालमा स्पेसली कनेक्टिभिटीको हिसाबले, कम्युनिकेसन इन्फ्रास्ट्रक्चरको हिसाबले अलिकति राम्रै इम्प्रुभमेन्टहरू देख्छौँ. राइजिङ कनेक्टिभिटी, तर अलिकति यसको डाउन साइड के छ भनेदेखि अलिकति अर्बन एरियाजमा बढ्ता यसको फोकस छ. अहिले एज आई स्पिक रेफरिङ टु द लेटेस्ट एमआइएस रिपोर्ट फ्रम एनटिए, हाम्रो इन्टरनेट पेनिट्रेसनको रेट भन्ने हो भनेदेखि अहिले 60% को अराउन्ड छ. अफकोर्स देयर आर क्वालिटी इस्युज, क्वालिटीको कुरा होला र अरू कुराहरू होला, तर अलिकति सरसर्ती हेर्दाखेरि कनेक्टिभिटीमा त्यति धेरै हामी स्पेसली यसो हेर्दाखेरि चाहिँ कनेक्टिभिटीमा राम्रै गरिरहेको देख्छौँ. अर्को कुरो इन्ट्रेस्टिङली के देख्छु, जति बेला मैले आइटी करियर सुरु गरेँ, द्याट वाज ब्याक इन 1982, र अहिले हेर्दाखेरि अलिकति यो कनेक्टिभिटीमा आइसिटीमा अथवा डिजिटल टेक्नोलोजीमै बेस भएको एन्टरप्रेन्योरसिप मोडल्सहरू आउनलाई देख्छौँ हामीहरूले. अनि त्यो चाहिँ अलिकति बाहिर के भइरहेछ त्यसबाट अलिकति क्यु लिएर पनि होला, र अलिकति इ कमर्सको कुराहरू र यो सेयरिङ इकोनोमी इन्टरप्राइजेसको कुराहरू हामीहरूले अलिकति यसमा त्यो देख्छौँ. अनि पब्लिक सेक्टर, त्यो पनि मेरो एक्सपिरियन्सले भन्छ. म भनिहालेँ, आई युज टु बी विथ द गभर्मेन्ट बिफोर. जति बेला म गभर्मेन्टमा थिएँ त्यति बेलादेखि अहिलेसम्म हेर्दाखेरि आई थिङ्क there's public sector is slowly waking up to the potentials of ICT digital. Public sector मा नि यसको युज भइरहेको देख्छौँ. तर च्यालेन्ज चाहिँ छ, फेरि च्यालेन्ज छ. मैले भनिहालेँ कनेक्टिभिटी इस्युज, यो क्वालिटी, अफोर्डेबिलिटी, एक्सेस आदि इत्यादि हिसाबले कनेक्टिभिटी इस्युजमा पनि अलिकति प्रब्लम च्यालेन्जेसहरू छ. र मैले पब्लिक सेक्टर इम्प्लिमेन्टेसनको कुरा गरेँ, पब्लिक सेक्टरमा आइसिटी इम्प्लिमेन्टेसनको कुरा गरेँ. त्यसमा पनि अलिकति साइलो भन्छ नि, अब आफूले मात्रै
त्यो आइल्यान्ड जस्तो गरी अटोमेसनको कुराहरू गर्ने, सिस्टम्सहरू इन्टरकनेक्ट नगर्ने, त्यो अरू इन्टरअपरेबिलिटीमा ध्यान नदिने, अथवा आफ्नो डोमेन हुन्छ त्यसमा मात्रै गर्ने, त्यो किसिमको कुराहरू छ। अलिकति नेसनल स्ट्राटेजी अलिकति ल्याकिङ छ। यो साँच्चीकै साँच्चीकै एउटा डिजिटल हामीहरूको यो मिन्स युज गरेर जुन चेन्ज ट्रान्सफर्मेसनको एजेन्डा हामीले बोक्न खोजेका छौँ, त्यसमा चाहिँ एउटा नेपाललाई पुरै समेट्ने नेसनल स्ट्राटेजी ल्याकिङ छ जस्तो मलाई लाग्छ। अलिकति पोलिसी कङ्ग्रुएन्स भन्छु म, आई विल कम ब्याक टु दिस लेटर, बट देन अगेन अलिकति के देख्छौँ हामीले भन्दाखेरि डिजिटल कहिलेकाहीँ यति डिस्ट्रप्टिभ छ, डिजिटल टेक्नोलोजीमा बेस भएको मोडलहरू कहिलेकाहीँ त्यसले यति धेरै एरियाहरू छुन्छ, जुन किसिमको हामीले पोलिसीलाई हेर्छौँ, अलिकति पोलिसीलाई जुन किसिमले अहिलेसम्म हामीले हेर्दै गरिरहेको छौँ त्यसले जस्टिस गर्दैन भन्ने मेरो आर्गुमेन्ट छ। त्यसमा चाहिँ अब स्पेसली कमर्सको कुराहरू, सेयरिङ इकोनोमीको कुराहरू, डिजिटल पेमेन्टको कुराहरूमा चाहिँ हामीहरूको अलिकति पोलिसी कङ्ग्रुएन्स को ल्याकिङ छ। डेफिनेटली अर्को देखेको के हो भनेदेखि यो सबै ट्रान्सफर्मेसन चेन्ज यो सबै कुराहरू भ्याक्युममा हुँदैन, यसको लागि पोलिटिकल कमिटमेन्ट चाहिन्छ। यो चाहिँ त्यो चाहिँ अलिकति ट्रान्सफर्मेसनको जुन होप एस्पिरेसन छ त्यसलाई म्याच गर्ने पोलिटिकल कमिटमेन्ट यो चाहिन्छ, यो पनि यसको पनि ल्याकिङ देखिएको छ। यति भन्दा पनि मेरो आजको टपिकमा मलाई चाहिँ त्यो जति बेला दियो यसमा अलिकति यो ट्रान्सफर्मेसन भन्ने टर्म चाहिँ अलिकति धेरै लोडेड लाग्यो मलाई, होइन, किनकि ट्रान्सफर्मेसन भनेको चेन्ज होइन, ट्रान्सफर्मेसन भनेको यो इट्स डिफ्रेन्ट बिस्ट अल टुगेदर, होइन। यो चेन्ज एउटा कुनै सानो चेन्ज होइन, यो ट्रान्सफर्मेसन हो। यो जे स्वरूप थियो त्योभन्दा बेग्लै स्वरूपको कुरा गर्दैछौँ, त्यो कन्टेक्स्टमा पनि म मेरो कुराहरू राख्छु। समग्रमा भन्दाखेरि अलिकति आइसिटीको यत्रो धेरै पेनिट्रेसनको मैले कुरा गरेँ, हाम्रो इन्टरनेटको पहुँचको कुरा गरेँ, र हामीहरूको जनजीवनमा अलिकति पब्लिक सेक्टरमा पनि इन्टरनेटको यो युजको कुरा गरेँ, तर मिनिङफुल इम्प्याक्ट यसले हामीहरूको साँच्चीकै असर गर्ने इम्प्याक्ट, यसले साँच्चीकै जिडिपीमा इम्प्याक्ट, यसले साँच्चीकै हाम्रो रियल इकोनोमीमा इम्प्याक्टको हिसाबले चाहिँ हामीले देख्न बाँकी नै छ भन्छु म। र मलाई के लाग्छ भनेदेखि अलिकति रिथिङ्क चाहियो कि त्यो अप्रोचमा, त्यो स्ट्राटेजीमा रिथिङ्क चाहियो। अहिले जसरी हामीले हेर्छौँ, जसरी हामीले डिजिटल आइसिटी अटोमेसनको कुराहरूलाई हेर्छौँ, त्यसमा फन्डामेन्टल रिथिङ्क मलाई चाहिन्छ जस्तो मलाई लाग्छ। अनि अर्को अलिकति आइसिटी मात्रै हामीहरू भन्दा पनि अब डिजिटल माइन्डसेट हुनुपर्छ कि, त्यसो भन्दाखेरि मैले आइसिटी भन्दाखेरि अलिकति लिमिटेड स्कोपमा हुन्छ, त्यो डिजिटल भन्दाखेरि चाहिँ त्यसको स्कोप अलिकति वाइडन हुन्छ। त्यो के हुन्छ टेक्नोलोजीमा कसरी रिफ्लेक्ट गर्छ म त्यसमा आउँछु। र अलिकति इम्प्याक्ट गर्छ यो हाम्रो डिजिटल स्ट्राटेजी आदि इत्यादिले भनेदेखि यो केमा रिफ्लेक्ट गर्नु पऱ्यो भनेर मेरो सानो एउटा पिरामिडको एउटा मैले इक्जाम्पल दिएको छु। यो पनि धेरै, दिस इज नट रकेट साइन्स। सो एट द बेस अफ द पिरामिड यु निड इन्टरनेट कनेक्टिभिटी, डेटा सेन्टर, इमर्जिङ एनर्जी एचसी, अनि यसले खास चाहिँ हामीहरूको जुन किसिमको सर्भिस डेलिभरीको अरेन्जमेन्ट छ, जुन किसिमको एजुकेसन टेक्नोलोजी, कमर्स, होइन, डिजिटल यो आदि इत्यादिमा यसले इफेक्ट गर्नुपर्छ। र त्यो टप अफ द पिरामिडमा चाहिँ हामीहरूको क्यापेसिटी डेभलपमेन्ट, यो चाहिँ अलिकति इन्गेज सिटिजन र अलिकति ग्लोबल इकोनोमीमा हाम्रो इन्टिग्रेसन आदि इत्यादिको कुराहरू छ। त्यस कारण चाहिँ हामीले डिजिटल हेर्दाखेरि यसरी यो एउटा मोडल चाहिँ अलिकति बुझ्नलाई सहिलो हुन्छ कि भन्ने हो। अब हामीले टपिक आजको थियो ट्रान्सफर्मेसन, टपिक आजको थियो रूपान्तरणको कुरा गरेको, होइन। त्यस कारण चाहिँ हामीहरूले त्यसो भन्दाखेरि के बुझ्छौँ, म क्विकली जान्छु, यहाँ दिउँसो पनि यति धेरै आफ्टरनुनमा पनि धेरै कुरा भयो होला। एउटा कुरो त हामीहरूले जेसुकै भने पनि नेपालको ग्रोथ अब ड्राइभ गर्ने भनेको सिटीले हो। अफकोर्स द भेरी नोसन अफ सिटी, अनि हामीहरूले केलाई सिटी भनेर बुझ्छौँ, द्याट क्यान बी डिबेटेबल। हामीहरूको सिटी अर्बन सेन्टर्सहरू साँच्चीको सिटी हो कि होइन, तर अर्बन सेन्टरमा पपुलेसनको कन्सन्ट्रेसनको हिसाबले आदि इत्यादिले अलिकति स्मार्ट सिटीको कुराहरू, अलिकति त्यो सिटीलाई नै कसरी रिभाइटलाइज गर्ने, त्यो अर्बन सेन्टर्सलाई रिभाइटलाइज गर्ने कुराहरू छ भनेदेखि इकोनोमिक जोन्सको कुराहरू छ। डिजिटल सिटिजन हामीहरूको सबैले चाहिँ जसरी सोसाइटी गभर्मेन्टसँग इन्टरेक्ट गर्छौँ त्यसको बारे डिजिटल बेस के हुनसक्छ भन्ने छ। डिजिटल गभर्मेन्ट, डिजिटल एजुकेसन, डिजिटल हेल्थ केयर, डिजिटल एग्रिकल्चर आदि इत्यादि कुराहरू छ। यी सबै कुरा हामीले मैले अघि नै मेन्सन गरेको डिजिटल नेपाल फ्रेमवर्कमा राखेका छौँ। इन द इन्ट्रेस्ट अफ टाइम यो चाहिँ हामी पछि क्वेसन एन्सर सेसनमा यसलाई अलिकति इलाबोरेट गरौँला। अनि डिजिटल नेपाल फ्रेमवर्कको मैले कुरा गरेँ, सो द्याट्स द फ्रेमवर्क द्याट वी करेन्टली वर्किङ अन।
म पनि अलिकति इन्भल्भ छु त्यसमा, त्यो द्याट्स द गभर्मेन्ट अन्डरटेकिङ। तर कहाँ छौँ हामी यसमा भनेर भन्दाखेरि हामीले यसमा यति एलिमेन्ट्सहरू समाउन खोजेको छौँ। यो ग्लोबल इकोनोमीसँग कसरी इन्टिग्रेट गर्न सक्छौँ एउटा डिजिटल फाउन्डेसनमा, र जब इन्भेस्टमेन्ट कसरी क्रिएट गर्न सक्छौँ, सिटिजन सेन्ट्रिक गभर्मेन्ट कसरी क्रिएट गर्न सक्छौँ, यो कुराहरू आई थिङ्क विल कम ब्याक टु दिस लेटर। अलिकति यो फ्रेमवर्कमा चाहिँ नेपालले काम गरिरहेको फ्रेमवर्कमा चाहिँ अहिले अब स्मार्ट सिटी यो 8वटा एरियाहरूमा डिजिटल नेपाल फ्रेमवर्कले एड्रेस गर्न खोजेको छ। स्मार्ट सिटिजन, स्मार्ट एग्रिकल्चर, स्मार्ट एजुकेसन, एभ्रिथिङ स्मार्ट। सो यसमा हामीहरूले एक्टिभिटिजहरू आइडेन्टिफाई गरेका छौँ, यसमा हामीहरूले इनिसिएटिभ्सहरू आइडेन्टिफाई गरेका छौँ यी 8वटा एरियामा। र यसमा पनि म धेरै इलाबोरेट गर्न चाहन्न, तर त्यो भन्दै पनि हामीहरूको सर्टेन ग्रोथ एस्पिरेसन्सहरू छ। नेपाल एज अ कन्ट्रीको एउटा ग्रोथ एस्पिरेसन्स एउटा ठाउँमा पुग्छौँ भनेर छ। त्यो एस्पिरेसन्सलाई डिजिटल टेक्नोलोजीले कसरी हेल्प गर्न सक्छ भन्ने किसिमले पनि हामीहरूको यो फ्रेमवर्क गाइडेड छ। यसमा टुरिज्म लगायतको सबै कुरा छन्। सबभन्दा ठुलो क्वेसन मैले आफैलाई सोध्ने र यहाँहरूलाई पनि सोध्ने, सबैलाई सोध्ने चाहिँ के छ भनेदेखि अहिलेसम्मको हामीहरूको अटोमेसन, आइटी डिप्लोयमेन्ट, डिजिटल आदि इत्यादिको ट्र्याक रेकर्ड त्यति धेरै गर्व गर्न लायक छैन। हामीहरूको ड्राइभिङ लाइसेन्सकै कुराहरू हेरौँ, यी गभर्मेन्ट इनिसिएटिभ म पहिला आफै पनि इन्भल्भ थिएँ, त्यसको पनि प्रोजेक्टहरूको इम्प्लिमेन्टेसनको कुराहरू हेरौँ। त्यस कारण चाहिँ हामीले इन्क्रिमेन्टल चेन्ज अलिकति चेन्ज गर्दा चेन्जको सपना देख्दाखेरि त गाह्रो भइरहेछ भनेदेखि हियर वी आर टकिङ अबाउट ट्रान्सफर्मेसन। सो हाउ रियलिस्टिक इज द्याट भिजन? त्यसमा पुग्नलाई के गर्नु पर्ला भन्ने किसिमको क्वेसन पनि हामीले सोध्नुपर्छ। अब मैले क्यान डिजिटल डिस्टर्ब सिमिली इन्ट्रान्जेन्ट सेटिङ, म इन्ट्रान्जेन्ट सेटिङ भनेर मैले भन्न खोजेको के भनेदेखि कम्प्युटर जस्तै यो देश हरेक बिहान बुट हुँदाखेरि एउटा सर्टेन डिफल्ट सेटिङमा काम गर्छ जस्तो मलाई लाग्छ। सर्टेन प्रेडिक्टेबिलिटी छ, हामीहरूको इन्स्टिट्युसनले कसरी काम गर्छन्, गभर्मेन्टले कसरी काम गर्छ, होइन, यो हामीहरूले सोसाइटीसँग कसरी इन्टरेक्ट गर्छौँ आदि इत्यादि एउटा सर्टेन सेटिङमा काम गर्छ है कि। त्यस कारण चाहिँ त्यो फन्डामेन्टली त्यो सेटिङ चेन्ज नभएसम्म साँच्चीकै यसले ल्याउने ट्रान्सफर्मेसनमा रिलाइ गर्न विश्वास गर्न सक्छौँ भन्ने कुराहरू छ। यो क्वेसन्सहरू चाहिँ अबको हामीहरूको डिजिटल स्ट्राटेजीले यसरी एड्रेस गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब कमिङ ब्याक टु डिजिटल नेपाल फ्रेमवर्क एन्ड आवर एस्पिरेसन फर ट्रान्सफर्मेसन, हामीले यो टेक्नोलोजी यो उसमा म हरेक आइटम वाइज जान चाहन्न, but there are some hopes that we have pinned on, for example, Internet of Things. So precision agriculture कुराहरू छ त्यहाँ है, सोइलको मोइस्चर कन्टेन्ट लिएर इरिगेसन सिस्टमलाई अलिकति सुरु गर्ने कुराहरूदेखि लिएर अलिकति अब डिजिटल नेपाल फ्रेमवर्कमा एउटा हामीले चाहिँ सधैँ हामीहरूको आइसिटी रिलेटेड डिस्कसनमा मिसिङ गर्ने पोइन्ट भनेको हाम्रो सधैँ डेटा एज अ रिसोर्स सधैँ चाहिँ हामीहरूले मिसिङ एलिमेन्ट हुन्थ्यो। डेटाको त्यति धेरै कुरा गर्दैनौँ हामी, होइन, सिस्टमको कुरा गर्छौँ, हार्डवेयर कुरा गर्छौँ, एप्लिकेसन कुरा गर्छौँ, तर त्यो डेटाबाट एनालिटिक्स गरेर जुन किसिमको इन्साइट जेनेरेट गर्न सकिन्छ, जुन पोसिबिलिटी छ त्यसको कुराहरू भइरहेको थिएन भनेदेखि त्यसको कुराहरू पनि त्यहाँ छ। र ब्लकचेन मैले यसको बारे अलिकति मलाई भएको होप भन्नै पर्छ। मेरो यो पब्लिक सेक्टरमा आइसिटी डिजिटल इम्प्लिमेन्टेसनको मेरो एक्सपिरियन्सले के भन्छ भनेदेखि केही कुराले अलिकति हिन्ड्रेन्स गरिरहेछ आइसिटीको फुल अपटेक हुनलाई भनेदेखि हामीसँग फुल प्रुफ ट्रस्ट इन्फ्रास्ट्रक्चर अहिलेसम्म थिएन है कि। फुल प्रुफ ट्रस्ट एटलिस्ट पर्सेप्सनको लेभलमा फुल प्रुफ ट्रस्ट इन्फ्रास्ट्रक्चर थिएन भनेदेखि अब ब्लकचेनहरू आइसकेपछि हामीले त्यो एड्रेस गर्न सकिन्छ र यसले धेरै ठुलो पोसिबिलिटी ओपन गर्छ। प्रोभिनेन्स भन्छ, अब इ कमर्समा पनि प्रोभिनेन्स गुड्सहरूको ओरिजिन लाई अलिकति भ्यालिडेट गर्ने आदि इत्यादि हाम्रो पस्मिना कार्पेटको आदि इत्यादि कुराहरू छन्। त्यो त्यसमा डिटेलमा जाउँला। तर यो एउटा एरिया अफकोर्स दिस इज नट अ मेच्योर टेक्नोलोजी एज येट, होइन। हामीहरूसँग ब्लकचेन बेस्ड यस्तो यो कम्पेलिङ बिजनेस केसेसहरू हुँदैछ, तैपनि हामीले ट्रान्सफर्मेसनको एउटा भिजन राख्दाखेरि यो पनि कसरी के युज केसेसहरू हाम्रो इकोनोमीमा बेस भएको हुनसक्छ भनेर हाम्रो हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि अरू कुरा बिर्सिनुहुन्न, कहिलेकाहीँ हामी इन्डस्ट्री 4.0 भन्छौँ, रोबोटिक्स भन्छौँ आदि इत्यादि, त्यो सँगसँगै आउने फेरि एउटा काउन्टर आर्गुमेन्ट के हो भनेदेखि हामीहरूको रेडिनेसको लेभल हामीहरू त्यहाँसम्म पुगेका छैनौँ वेयर बाई वी क्यान टक अबाउट एआई एन्ड रोबोटिक्स एन्ड वाट नट। बट देन अगेन मेरो आर्गुमेन्ट अलिकति फरक छ,
किनभनेदेखि अहिलेसम्म हामीले हेर्दाखेरि हामीहरूको कम्पिटेटिभ एडभान्टेज के हो? एयरपोर्ट गयो भने पनि देखिन्छ, यहीँ पनि देखिन्छ, 1700 करिब युथहरू बाहिर गइरहेको हुन्छन्। टाइमको घन्टी बजिसक्यो। तैपनि फन्डामेन्टल क्वेसन्सहरू छन्। मैले हेमपालजीलाई पनि भनेको छु, यो सेसन्सलाई अलि बढ्ता इन्टरेक्टिभ बनाऊ, किनभनेदेखि हामीहरूले टेक्नोलोजीको बारेमा कुरा गऱ्यौँ, हामीहरू सोल्युसन्सको बारेमा कुरा गऱ्यौँ, हामीहरूले यो ट्रान्सफर्मेसनको एजेन्डालाई नेपालमा कसरी पोजिसन गर्ने किसिमले चाहिँ हुनसक्छ भन्ने किसिमले यसलाई गरौँ भन्ने थियो। एउटा क्वेसन तैपनि कपाल क्वेसन्स मलाई आउँछ, त्यो फाउन्डेसनल एलिमेन्ट के हो त? अफकोर्स डिजिटल नेपाल फ्रेमवर्क इज अन द वर्क्स, काम हुँदैछ त्यसमा, तर फाउन्डेसनल एलिमेन्ट के हुनु पऱ्यो त भन्दाखेरि यो एउटा क्वेसन हामीले एन्सर गर्नुपर्छ। एउटा सानो इक्जाम्पल दिएको छु इन्डियाको सिर्फ इन्डिया स्ट्याक भनेर उनीहरूले गरेको छ। इन्डिया स्ट्याक भन्दाखेरि यो केही पनि होइन, तर चाहिँ 3टा एरियामा यो प्रेजेन्सलेस लेयर, पेपरलेस लेयर, क्यासलेस लेयर, कन्सेन्ट लेयर, यो चाहिँ यो हामीहरूको इन्टरेक्सनहरूलाई फिजिकली प्रेजेन्ट हुन नहुने कसरी बनाउने, क्यासलेस कसरी बनाउने होइन, अनि चाहिँ पेपरलेस कसरी बनाउने, एउटा डकुमेन्ट एकचोटि सब्मिट गरिसकेपछि 50 ठाउँमा त्यही डकुमेन्ट गर्न नपरोस्, र सबै कुरो डेटा भनौँ न। इन्डियाले युरोपियन युनियनभन्दा राम्रो के गरिरहेछ भनेदेखि यिनीहरूले चाहिँ डेटा गभर्नेन्स चाहिँ अलिकति डेटा इज अ न्यू ओइल भन्छन् नि होइन, त्यस कारण चाहिँ डेटालाई त्यति रेस्ट्रिक्टिभ हुने होइन, डेटा क्याप्चर गर्ने नै हो, सबै हो, तर एउटा कन्सेन्ट फ्रेमवर्क पनि त्यसको हुनुपर्छ भनेर चाहिँ त्यो गरिरहेको भएर त्यस्तो किसिमले हामीहरूले त्यसबाट पनि के सर्टेन लिन सक्छौँ। अनि पोलिसी रेगुलेटरी फ्रेमवर्क जसरी हामीले आइसिटीलाई हेर्थ्यौँ, जसरी अहिलेसम्म हेऱ्यौँ, र अहिलेसम्म जुन किसिमको स्ट्रक्चरल प्रब्लमहरू थियो, त्यसैले यो सबै कुरो डिजिटल ट्रान्सफर्मेसनको एजेन्डा सर्भ गर्छ जस्तो मलाई लाग्दैन। त्यस कारण त्यो हुनुपर्छ। नेपाल स्पेसिफिक च्यालेन्जेस के हो त हाम्रो भन्दाखेरि, एउटा कुरो डिजिटल नेपाल फ्रेमवर्क गर्दाखेरि मैले रियलाइज गरेको कुरो, of course the people keep on talking about all these amazing technologies, AI, data analytics, cloud, blockchain, whatnot, but then again त्यसको अराउन्ड हामीहरूको धरातली यथार्थसँग हुने इनोभेसनहरू हामीले कसरी ड्राइभ गर्न सक्छौँ त? I think we cannot talk about driverless cars होइन। अब के हो त हामीहरूको इमिजिएट प्रब्लम कि त्यो इनोभेसन कसरी गर्न सक्छौँ? अर्को कुरो पोलिटिकल कमिटमेन्ट। हेर्नुहोस्, ट्रान्सफर्मेसन डिजिटल आइटीले ल्याउने होइन, ट्रान्सफर्मेसन कमिटमेन्टले ल्याउने हो। कहिलेकाहीँ म कन्फ्युज हुन्छु। इन्डिया एक्जाम्पल फेरि पनि भन्न मन लाग्छ मलाई। इन्डियाको 2016मा इन्डियाको डिजिटल पेमेन्ट गेटवे हुँदाखेरि मुस्किलले 1 लाखवटा ट्रान्ज्याक्सन डिजिटल हुन्थ्यो पेटिएम के आउँदाखेरि। 2016मा मोदीजीले के गर्नुभयो? डिमोनिटाइजेसन गर्नुभयो। फिगर हेर्नुहोस्, 1 वर्षमा 76 मिलियन ट्रान्ज्याक्सन डिजिटल गेटवेबाट गएको। नाउ वाज द्याट अ पोलिसी ट्रान्सफर्मेसन or वाज द्याट अ डिजिटल ट्रान्सफर्मेसन? कहाँनिर के हो, केलाई ड्राइभ गरिरहेछ, कसरी छुट्याउने? त्यस कारण चाहिँ मुख्य कुरो मैले देख्छु पोलिटिकल कमिटमेन्ट। अलिकति चेन्ज लिन, ड्राइभिङ लाइसेन्सको कथा हामी सबैलाई थाहा छ, सर्भर डाउन भएकोले ड्राइभिङ लाइसेन्स दिन सक्दैन भन्छ होइन। एउटा कोअपरेटिभ राख्दाखेरि त फेल ओभर यो त्यो रिडन्डेन्सी गर्छ भनेदेखि सरकारले 4 बजीदेखि लाइन लगाएर सर्भर डाउन भन्ने हिम्मत गर्दाखेरि चाहिँ हामीले देखिसक्छौँ त्यो पोलिटिकल कमिटमेन्टको कुरा। अनि सोसियो इकोनोमिक स्ट्रक्चरल इस्युजहरू पनि छ। हाम्रो इन्स्टिट्युसन्सहरू कस्तो छ? ट्रान्सफर्मेसन अगेन, दिस इज नट चेन्ज होइन। यो इन्स्टिट्युसनली हामी ट्रान्सफर्मेसन भएन भनेदेखि हाम्रो माइन्डसेट, हामीहरूको भ्यालु सिस्टम, हामीहरूले सिटिजनसँग गर्ने इन्टरेक्सनको तरिका, एभ्रिथिङ रिमेनिङ द सेम, आइटी मात्रै त्यहाँ मात्र राखिदिएर, डिजिटल मात्रै राखिदिएर हुनेवाला छैन। त्यस कारण चाहिँ त्यो हिसाबले मैले देख्दाखेरि डिजिटल ट्रान्सफर्मेसन कुरा गर्दाखेरि ट्रान्सफर्मेसनलाई मैले एउटा इक्वेसनको रूपमा हेर्छु। एउटा चाहिँ डिजिटल क्यापेबिलिटी, अफकोर्स यु निड डिजिटल एट द एन्ड होइन, बट देन अगेन throwing digital in the mix will not solve all the problems. त्यस कारण चाहिँ लिडरसिप क्यापेबिलिटी। सो डिजिटल विल ट्राई टु एन्सर वाट, डिजिटल क्यापेबिलिटीले, लिडरसिप विल ट्राई टु एन्सर हाउ, गभर्नेन्सको कुरा होइन, म्यानेजमेन्टको कुरा। यो सबै कुरो चाहिँ गर्दाखेरि हामीले यो दुइटै ठाउँमा हुनुपर्छ। नाउ अगेन यो लिमिटेड टाइममा यो दुइटै ठाउँमा छ कि छैन भन्नलाई चाहिँ मलाई अलिकति टाइम भएन, यसमा मेरो आफ्नो ओपिनियन्सहरू छ। त्यस कारण हामीले के देख्छौँ भनेदेखि ट्रान्सफर्मेसन भन्दाखेरि मैले भनिहालेँ, मलाई यो टपिक दिँदाखेरि म अलिकति हेजिटेन्ट पनि थिएँ, बिकज क्यान वी रियली टक अबाउट ट्रान्सफर्मेसन वेन वी आर स्ट्रगलिङ विथ स्मल माइक्रो चेन्जेस होइन। तर पनि हामीले सपना देख्न छोड्नु हुँदैन, किनभने फन्डामेन्टल्सहरू ठाउँमा छन् जस्तो मलाई लाग्छ। बेसिकली
फर्स्ट फन्डामेन्टल के ठाउँमा छ भनेदेखि हामीहरू बेसिकली यङ कन्ट्री हो होइन हामीहरूको डेमोग्राफिक मिक्स हेर्नुहोस् वी आर यङ कन्ट्री त्यस कारण त्यो हिसाबले अहिलेको नयाँ आउने जेनेरेसन अथवा अहिले इकोनोमीमा अलिकति असर्टिभ भएर आइरहेको अलिकति केही गर्न खोजिरहेको जेनेरेसनले बढ्ता रिसेप्टिभ हुन्छ यो आइडियामा त्यस कारण पनि हामीहरूले ट्रान्सफर्मेसनको सपना चाहिँ देख्नुपर्छ बट डेफिनेटली इट्स नट अ केक वक भन्छ नि है फाइनली एक्जिस्टिङ एन्ड इमर्जिङ टेक्नोलोजी डु अफर रियल पर्सपेक्ट फर ट्रान्सफर्मेसन बट आर वी रेडी है कि ट्रान्सफर्मेसनको लागि आर वी रेडी For change, we might be ready. But for transformation, for coming up with a different vision altogether, for coming up with something completely new that really plays out on how we carry on our interaction with the government, society, how we acquire education, how we can ensure access to health services and all in a fundamentally different way. Are we ready for that? I think that's the topic for discussion. So for Hempal and all. So यति भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद र यहाँको टाइमको लागि again SUBISU thanks a lot for allowing me to share these ideas. Thank you very much.